दर्शकबिन लक्ष्मी गतालमाथि हातपात भएको छ। यति बेला महिला अधिकार कर्मी भनिने सिर्जना वाग्लेले लक्ष्मी बसेकै कोठामा आफ्ना क्यामेराम्यानहरू लगेर सिधै कोठा पढेर हातपात गरेकी छिन्। साथीहरूसँगै फरक नियतका साथ लक्ष्मी गतालको कोठामा पुगेकी सिर्जनाले कालो मोसो लगाइदिएकी छिन् र आफूले स्वीकारेकी पनि छिन्। हेडलाइन नेपालका प्रस्तोतामाथिसम्म प्रश्न उठाउँदै हेडलाइन नेपालका विभिन्न अन्तर्वार्ताहरूमा आफ्नो चरित्र हत्या हुने काम भएको भनेर आक्रोशित सम्म बनिन्। दर्शकबिन हेडलाइन नेपालले लिएका विभिन्न अन्तर्वार्ताहरू सुन्दा कुनै पनि भिडियोमा प्रस्तोताले पत्रकारिताको मापदण्ड उल्लङ्घन गरेको पाइँदैन। बरु एउटा हजुरलाई प्रश्न, सिर्जना वाग्लेले आफूलाई अन्याय परेको भए नजिकैको प्रहरी चौकीमा उजुरी दिन सक्थिन्, तर यहाँ क्यामेराम्यान बोकेर सिधै लक्ष्मीको कोठामा गएर त्यसरी ढोका फोडेर हानाहान गर्नु पर्दैन। आफै जाने, आफै लड्ने र भिडियो खिच्ने, के यसलाई चाहिँ पत्रकारिता भनिन्छ? दर्शकबिन हेर्नुहोस् कसरी पुगेका थिए लक्ष्मी गतालको कोठामा।
यसको यहाँ के गरेन मैले वकिल लैन कि करी प्रशासन लैन कि कति थाहै मैले गरे यसको लागि अहिले अरु उल्टोमा माथि आरोप 10 लाख खायो भने सबैले 50 लाख खायो भने सबैले 32 लाख खायो भने 32 लाख लु भन्न एले के तिम्रो 10 लाख रुपैयाँ खाएको हो त यसले किशोरलाई यसलाई दिएको पैसा हामी पनि साथी हो पहिले 10 लाख खायो भने माथि लाग्छ पहिले 10 लाख खायो भने माथि लाग्छ 10 लाख किशोरले कुटेको यहाँ छैन अब आउँछ नि पुलिस किन बोलाउनु सुट कहिले कुटेको देखाएको अहिले सुन न एक्सक्युज मी के गरिन के गरिस पुलिस सञ्जीव ब्रेक नि चाहियो चाहियो यस चाहिएकै सञ्जीव ब्रेक नि हो पटक पटक सञ्जीव ब्रेक निले मेरो चरित्र हत्या गरेको छ पटक पटक 10 लाख खायो 32 लाख खान मैले चिन्दै नचिनेको मान्छे लिएर आएर मेरो चरित्र हत्या गरेको छ मलाई बेस्यालाई फोन गरेको छ अब थाहा हुन्छ के बोलाउँछ मेरो लाख यत्रो उले सिद्धि गर्न ब्यालेन्स त्यहाँबाट ट्रान्सफर गर्न लागिदिन्छु सबैलाई काक्यानी के अरे हेलो सर यहाँ चाहिँ एकदम लग्गा भइरहेको छ काक्यानी चोकमा होइन त्यहाँबाट प्रहरी चाहियो हामीलाई शान्तिनगर शान्ति त्यहाँ हालेको ठाउँ काक्यानी चोक भन्नु काक्यानी चोक कुन के शान्तिनगर हेलो हेलो सृजना वागले बोलेको यहाँ चाहिँ एकदम लग्गा भइरहेको छ झगडा हात पात लगाइरहेको छ त्यही भएर तपाईँहरू पुलिस पठाइदिनु पर्यो यहाँनिर काक्यानी चोक शान्तिनगर सचेतना मार्ग सचेतना मार्ग सचेतना मार्ग सचेतना सचेतना मार्ग सचेतना मार्ग है सचेतना मार्ग सयमा गरिसकेको त सयमा गरेको सर प्रहरी नै आएन एकदम ढिला भइसक्यो हेलो म यहाँ भन्नु हेलो सयमा हेलो क्यामेरा लिएर फोटो सोटो खिच्दैछ होइन मेरो कोठामा डाङडुङ डुङडुङ गरेछ घरबेटीको कमिसन लिएर आएको तेरो घर होइन घरबेटीको कमिसन लिएर आएको के चाहिँ गर्नुहुन्छ तपाईँले मेरो किन गर्नु म ल्याउँ पुलिसकोमा जान्छु म तयार पुलिसकोमा म तयार छु हाँसी छाती हो पुलिसमा कति चाहिन्छ अब थाहा हुन्छ के चाहिन्छन् पुलिसमा के छन् म बोल्न तयार हो ओके त जहाँ पनि बोलेको छ किन एउटा कुरा बोलेको एउटा पनि जस्तो होइन तपाईँ होइन तपाईँ अर्का मेरो कोठामा आउनु भएन अरे अन्यायमा पर्नु भएको तपाईँ न्याय माग्न बसेर दिदी अर्काको घरमा किशोरलाई नि बोल तँलाई नि बोल कसैलाई नि बोल त्यत्रो छिमेकीले यति भन्दा पनि तिमी गलत बोलिहाल्नु के गलत बोले मैले के गलत बोले तपाईँको 10 लाख लिएको छ भने न्याय दिलाउन हामी तयारी छौँ हामीलाई यस्ता न्याय तपाईँले गर्नु पर्दैन 10 लाख कागज चाहियो हामीलाई चाहियो कि 32 लाखको प्रमाणले 16 लाखको प्रमाणले 10 लाखको प्रमाणले चाहियो 16 लाख प्रमाणले चाहियो के गर्छ त्यसको साठी आउँछ राजनीतिले कोठामा नआले गुणबहादुर कार्की भेटाइन जस्तो प्रमाण साथमा आउँदा टाइम काम छैन मलाई के काम कोठामा आएर डाङडङ राख्नु गर्ने मलाई के काम छ दाइले छ हामी आउँदैछौँ दाइ हामी त चौकीमा छ भनिसके आउँदैछ गाडी अब यति आछ बन्खानी छ यहाँ होइन आएर के भयो अति भयो हामीलाई अति गरेन हामीले संसार खोल्दैको हो अर्का रुममा आएर शान्ति बेहुली बनाएर दुनिया मेकअप गर्दैन दुनिया गर्ने भइरहेछ होइन तपाईँ चाँडोभन्दा चाँडो आउनुहोस् न हजुर काक्यानी चोक संयम मार्ग हो होइन त्यो मार्ग हो दिदी हो सचेतना मार्ग
घर नम्बर कति हो यो? हजुर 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 एकदम जति सक्दो छिटो चोक सचेतना मार्ग हेलो चिन्दै नचिनेको अहिले त कसले के चिनेको छैन उसलाई प्रमाण ल्याउनेलाई अर्का रुममा गएर छर्न सक्नुहुन्छ अर्काको चरित्र हत्या गर्ने चरित्र आफू गतिलो हुनु पर्यो नि आफू अर्काको कोठामा आएर मान्छेलाई बेहुली बनाएर यहाँ कोठा पनि देखाएको होला खाली कसले यहाँ कोठामा होइन प्रमाण चाहियो के मैले रेकर्ड गर्नु पर्यो यहाँ आएर मेरा कोठामा आएर स्कुटीमा बोकेर लगेको अझ शिव दर्शन हलमा छोडे अरे लाज हुँदैन अर्कालाई गर मेकअप यो के हो मेरो औला भाँचेको छ म यसलाई राम्रोसँग सम्झाउन आउँदा मलाई यसले अट्याक गरेको छ होइन राम्रोसँग सम्झाउन आउँदा आज म घाइते भएको छु होइन पटक त्यो मिडियामा आएर मेरो चरित्र हत्या गरेपछि यिनीहरूलाई कहीँ पनि नभेटेपछि आज म यिनीहरूको वासस्थानमा म चाहिँ पहिला जसले इन्टरभ्यू लिइरहेको उहाँको सहायताले म चाहिँ आज यहाँ कोठामा आइदिएको छु अब चौकीमा गएपछि थाहा हुन्छ चौकीमा चाहिँ अदालत यो मेरो चाहिँ के हो यो तपाईँ होइन अस्ति भद्रकाली मन्दिरमा तपाईँलाई मैले मिडियामा लगेर मैले फोन गरेर लगेको हो मैले तपाईँलाई बोलाउनु भनेको छ उसले भनेको छ मिडियामा दुनियाँ मिडिया बोलाएर तपाईँलाई मैले के भनेको छु मन्दिर अगाडि हामी यत्रो बेजेत गरेका थियौँ म सुन्नु बेजेत अरे हामीले यत्रो नाटक गरेको थियौँ तिनीहरूलाई थाहा भएन भने कि यो मान्छे यो केटीले त्यसो भनेको थियो होइन दिदी सचेतना मार्ग होइन यो के मैले तपाईँलाई मिडियामा फोन गरेर बोलाएको थिएँ अगाडि मेरो कोठामा आएर डङ गर्नेले यो सर यो ठाउँको नाम के हो? कहाँ भयो सचेतना मार्गमा हो यो काटेनी चोक हो होइन लक्ष्मी गदाल बस्ने ठाउँ कुन हो तपाईँलाई मैले भद्रकाली मन्दिरमा फोन गरेको सचेतना मार्ग अनि उसले त्यही मिडियामा भनेको छु मैले मिडियाकालाई फोन गरेर मैले बोलाउनु अरे अनि मैले किशोरलाई फोन गरेको उसले फोन गरे के भने अगाडि नै किशोरलाई फोन गरे जस्तो गर मेरो फोनमा गर भनेर उसले मलाई सिकाएको त्यसमा जहाँ गयो नि म बोल्न तयार छु मेरो यो के भयो त्यही त सुन्नु न लक्ष्मीजी यहाँ के कन्फ्युजन भयो भने तपाईँहरू के कोठामा आएर डाङ डुङ गर्ने अगाडि र पछाडि के मैले ज्यान मारेको हो हामी त खिच्न आएको नि ज्यान मारेको हो तपाईँहरूको हामी खिच्न आएको नि सम्बन्धित मान्छे आउँछन् कुरा गर्नुहोस् किन मलाई डाङ मेरो कोठामा हामी त खिच्न पो आएको त हामीले गरेछौँ डाङ तपाईँलाई के भनेको छौँ हामीले त तपाईँको कुरालाई नि हामी त दुई तर्फको कुरा राख्ने मात्रै हो हामी माध्यम मात्रै हो पुलिस आयो फाइनल कुरा पुलिसले गर्न हजुर सर हजुर मलाई यहाँ छैन यो हाम्रो हातबाट यो लक्ष्मी गदाल र यो हाम्रो अर्की होइन बाहिर
दर्शकबिन अर्को प्रश्न आफै जाने आफै लफडा गर्ने अनि आफै प्रहरी बोलाउने यसबाट पनि सिर्जना वाग्ले प्रतिको सम्मान र विश्वास दर्शकले कसरी मूल्याङ्कन गर्ने भन्ने कुरामा प्रश्न आएको छ। हेर्नुहोस् के भएको थियो। बोल्नेले बोलेका छन् प्रमाण छ साँची बस्नु भएको छ। ज्यान बचाउन हाम्रो धर्म हो। तपाईँको ज्यान बचाउन हामी कुद्छौँ। तपाईँको पनि ज्यान बचाउनु। श्रीमती ल्याएर इन्टरभ्यू दिएको छ। अब थाहा हुन्छ अपराधीको श्रीमती जेलभित्र बसेको मान्छे अपराधी हुन्छ। अपराधीको श्रीमती ल्याएर इन्टरभ्यू दिएको छ। तर मैले पीडितको पक्षमा बयान दिएँ भनेर त्यसलाई यत्रो आपत्ति। पीडित त एउटै प्रकृतिका एउटै मान्छेलाई एसएमएस जान्छन्। प्रमाणले त मिडिया तपाईँले बोलेको पत्रकारिता कहाँ पढेको मलाई थाहा छ। सञ्जीव रेग्मीलाई सोध्नुहोस् पत्रकारिताको नर्स के हो, धर्म के हो, पत्रकारिता कहाँ पढेको सोध्नुहोस्। जानेको त लेखिहाल्छ।
त्यही त त्यो पर्दैन तपाईले जे जे भन्नु त्यही मैले लेख्नु पर्ने बोलाकै हो नआएपछि के गर्छ मैले तर पछि हो तिनकुने चौकीमा जुन भन्दाखेरि महिला सेलमा लान्छु भनेर ठगेको हो कि अनलाइन पानामा लिएर गएको त्यही त यो रमिता गर्दैमा हुन्छ चाहिन्छ मलाई क्राइम टेलिभिजनलाई पनि मेरो प्रश्न छ मसँग एकचोटि किन सोधिएन भिडियो हाल्नु भन्दा पहिला मेरो प्रश्न छ तपाईँ नबोल्नुहोस् फेरि हामीसँग पनि जवाब छ 10 लाखको प्रमाण ल्याउनु 10 लाखको प्रमाण ल्याउनु तपाईले जे पनि नबोल्नुहोस् तपाईका बारेमा धेरै कुराहरू छन् फेरि धेरै नबोल्नुहोस् जे पनि मन लाग्दै महिला भयो भन्दैमा जे पनि नबोल्नुहोस् बुझ्नुभयो सही राखेको छु मैले महिला भयो भन्दैमा जे पनि बोल्न मिल्छ तपाईले के गर्नु मिल्छ आज लकडाउन गरिन्छ तपाईँ महिला अधिकार एक्सन लिनु पर्दैन अघिदेखि सही राखेको जे पनि तपाईँले घरमा बस्ने अधिकार पनि मान्छेलाई घेर ग्याङ लिएर कुटेको नि तपाईँ महिला भएर कानुन तपाईँको बस्दैन संविधान तपाईँको बस्दैन यहाँ मसुदालेको फुट्नु घरमा कतिजना मान्छे आएको थियो भित्र फोडेको छ खिच्नु भित्र भित्र आएर खिच्नु त्यसका क्यामेराम्यान छन् दुई यो दिदी हो यिनीहरू सबै फोटो खिच्ने हुन् यी सबै ढोका फोड्ने एक्लै केटी मान्छे भएको ठाउँमा लकडाउनमा आएर ढोका फोड्ने दादागिरी कानुन छ भने दादागिरी यहाँ हाम्रो पनि घाउ छ घाउ देखाइ यहाँ कतिजना हेर्न पर्यो ढोका फोडेको छ यहाँ कुट्ने मान्छे च्यान मार्ने काम गर्ने ढोका फोड्ने न्याय यो होइन यो मलाई मन्दिरमा लगेर बेहुलीको पहिरन पार्ने यसले मलाई झुट गर्यो मैले मन्दिरमा फोन गरेर बोलाएको थिएँ हो यो दिदी छ नि साथीहरू यहाँनिर मान्छे मार्ने अभियान तपाईँलाई बोलाएको होइन मैले यो अधिकार गर्ने मेरो कुरा राख्नुहोस् मैले चिन्दै नचिनेका मान्छेहरूलाई नेपालले मैले चिन्दै नचिनेको मान्छे जिन्दगीमा नदेखेको मान्छे लिएर आएर इन्टरभ्यू लिएर मेरो चरित्र हत्या गरेको छ मेरो मलाई 10 लाखको प्रमाण दिएको छ तैले त भन्छु म तैले अपराधीको श्रीमती लिएर आएर जो जेलमा छ त्यसलाई अपराधी नै भनिन्छ अपराधीको श्रीमती लिएर आएर चिन्दै नचिनेको मान्छे लिएर आएर मेरो चरित्र हत्या गरेको छ अनि प्रश्न गर्ने पत्रकारले मलाई ठगको साथी किन बस्ने तपाईँको ठग हो सिर्जना गदार भन्ने साथीमा जेलमा बसेको मान्छे ठग नगर्नु
नारायण पौडेलको हिस्ट्री थाहा छ? अच्छा तपाईलाई जेल बसेर के साथी भन्नुभयो? के साथी भन्नुभयो? हामीलाई थाहा छ ए जेलमा परेर तपाईँ छ नि तपाईँ धर्म र जातको गर्नुहोस् भन्नुभयो पहिले मलाई ल्याएर धर्म गुन्ने तपाईँ मात्र सम्झिनु तपाईँ कानुन तपाईँ जेलमा लगाएको मान्छे अहिले एकै गुन्डा ल्याएर लगाएको जेलमा चौका देखाउनु भयो त देखाउनु भएन ए तपाईँको के चरित्र छ भुइँ चरित्र ज्यानमा रहेर चोरको चाहिँ ऊ बस्ने साथी बस्ने कानुनमा जानेछु म को त देखाउँछु भनेको छु त मैले देखाउँछु ए तेरी म देखाउँछु भनेको चुप लागेर बसे भन्नेमा बारम्बार पटक मेरो तपाईँले बिउनी बनाउन मलाई पहिले पछि श्रीमती राख्दै नि त तपाईँको मिडियामा गएर मम्मीले आउँदाखेरि बेलुकी बनाउनु किन लगे कसले कहिले किन लगायो नि घरमा आएर लगायो नि घरमा आएर घरमा आएको नि तपाईँले याद होइन घरमा लिन आउने देखाएको भन्ने राम्रो समाचार पुगेको छ महामारीको बेला सबजना राम्रो घरमा बाध्य पारेका हुन्छ यिनीहरूले म चुप लागेर बसे एकचोटि चुप लागे दुईचोटि चुप लागे पटक चुप लागेर बस्न सक्दिनँ मान्छे है तपाईँ धेरै बोलिरहनु यस्तो नगर्नु फोटोसोट लगे त हात जोडेर सबै पठाउनु सबैको आफ्नो आफ्नो काम हुन्छ है हामी त हाम्रो काम त गरेर हो नि हामीले त केही भनेको छैन उहाँलाई बस्नु म त एक शब्द बोलेको छु मेरो श्रीमती यहाँ उनलाई के भयो हाम्रो त्यस्तो मिल्यो म मिलिसक्यो मिडियामा नआउनु काममा लाग्यो वैधानी त हामी दुईजनाले जब जुन छैन हाम्रो बदनाम भयो भएपछि तिन हाम्रो मन मिल्छ मिडियामा गएर चाहिँ पेट बोकेर यो गरेर उचाल्ने उहाँ पनि बुझाल्ने कसले उचालो होइन मान्छे त्यसै उचाल्ने हाम्रो सुन्नु सुनाउँदैछु छोरी चेली सबैका हुन्छ सुन्नुभयो हामी पनि महिला हो तपाईँलाई त्यसै कसैसँग नाम जोडिँदैन किन जोडियो त्यो सबै स्वीकारेर हामी सहमति होइन तपाईँ कतिको बिहा गर्नु कि समाजले उनले चाहिँ बिहे गर्ने मेरो इच्छा भने मैले के गर्ने तपाईँ जर चाहिँ भन्ने उहाँले मिडिया गरेर भन्नुभएको छ होइन हामी सुन्नु सिर्जना छ नि यो अधिकार गर्ने मलाई मन्दिरमा लगेको चाहिँ बेहुली बनाएर यो किशोरबाट यसले बोलाएको थिएन तपाईँ सुन्नुहोस् न मलाई बेहुली बनाएर बोलाएको थिएन यसले मलाई बोलाएको म बहिनी आउनु पर्छ कहाँ भएन मलाई कालो मसो लिएर आएको छ यसरी हल्ला गरेर तपाईँ किन अगाडि खिचेको तपाईँ बहिनी क्यामेरा बाहिर क्यामेराले खिचेको तपाईले उलाई बाहिर खिचेको बाहिर मेरो जान किन खिच्नुभयो तपाईँ ढोका किन आउनु डाङ डाङ रु 4-5 जना तपाईँ किन आउनु तपाईँ किन आउनु घर घेरेर भिडियो ल्याएर एउटा केटी मान्छे ढोका भन्नु किन आउनु क्यामेरा बन्द अर्को नि छैन क्यामेरा बन्द किन आउनु भयो घरमा जानु के आउनु मेरो समस्या दुनिया गर्न पर्दैन सर्व दुनिया
दर्शकबिन लक्ष्मी गदालमाथि गरेको यो दुर्व्यवहारप्रति हजुरहरूले के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा भन्न नभुल्नुहोला। बाँकी सत्य तथ्य र हेडलाइन नेपालमा ठगियो अन्याय भयो भन्दै अन्तर्वार्ता दिन आउने व्यक्तिहरूले भनेका कुराहरू चाहिँ चाँडै छानबिन हुन जरुरी देखिन्छ।